डेंगी संक्रमण 69 जिल्लामा फैलिँदा 4000 भन्दा बढी संक्रमित। कान्तिपुर समाचारमा आज सुन तस्करी प्रकरणमा विपक्षी दलद्वारा संसद अवरुद्ध। कोशी प्रदेश सरकार विरुद्ध परेको रिट माथिको निर्णय आज सुनाउने सर्वोच्च अदालतको तयारी। समावेशी प्रतिनिधित्व हुने राष्ट्रिय सभा दलका कार्यकर्ता व्यवस्थापन गर्ने थलो मात्र बन्दै। बाढीको जोखिम हुन सक्ने भन्दै काठमाडौँको विष्णुमती, इच्छामती र धोबीखोला तटीय क्षेत्रका बासिन्दालाई मौसम पूर्वानुमान महाशाखाको आग्रह। अन्तर्राष्ट्रियमा पश्चिमी अफ्रिकी मुलुक नाइजरमा सेनाको कु र खेलकुदमा फिफा महिला विश्वकप अपडेट। नमस्कार, अब मुख्य समाचार। सुशासनको नारा लगाउने सत्तारूढ कांग्रेस नक्कली शरणार्थी प्रकरणमा मुछिएका नेता खाँडलाई कारबाही गर्ने विषयमा मौन। मङ्सिरमा महासमितिको बैठक बोलाउने निर्णय। सुन तस्करी प्रकरणमा व्यापारी राकेश कुमार अडुकियाको घरमा राजस्वको छापा। उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने भन्दै एमालेले माग्यो गृह र अर्थमन्त्रीको राजीनामा। व्यावसायिक तरकारी खेतीले फेरियो सल्यानका महिलाको जीवनशैली। उत्पादनदेखि बजार मूल्य निर्धारणमा समेत महिलाकै सक्रियता। 6 महिनामै 30 करोडको तरकारी निर्यात। अफ्रिकी देश नाइजरमा सेनाद्वारा सत्ता कब्जाको घोषणा। राष्ट्रपतिलाई अपदस्थ, संविधान भङ्ग र सीमा बन्द गरिएको राष्ट्रिय टेलिभिजनबाट उद्घोष। र फिफा महिला विश्वकपमा अमेरिका र नेदरल्यान्ड्स बीचको खेल जारी। अस्ट्रेलिया र नाइजेरिया तथा पोर्चुगल र भियतनाम पनि आजै आम्ने सामने हुने। एक क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले व्यापारी राकेश कुमार अडुकियाको घरमा छापा मारेको छ। सुन बरामदभन्दा केही समय अघि शङ्कास्पद रूपमा हङकङ, भारत र दुबई भ्रमण गरेको देखिएपछि विभागले अडुकियाको कमलपोखरी स्थित घरमा छापा मारेको हो। उनी भने भागिसकेको आशंका विभागका अधिकारीहरूको छ। गोर्खा विकास ब्याङ्क घोटालामा जोडिएको अडुकिया शेयर कारोबारमा समेत विवादास्पद पात्र हुन्। यसअघि नै विभागको निगरानीमा परेका व्यापारी अडुकिया पछिल्लो पटक जुन 26मा त्रिभुवन विमानस्थलबाट भारत गएका थिए। त्यतैबाट हङकङ पुगेका उनी जुलाई 5मा दुबई हुँदै नेपाल आएका थिए। उनी नेपाल आएपछि हङकङबाट नेपालमा सुन भित्रिएको विभागका अधिकारीहरूको आशंका छ। यसैगरी सुन तस्करीमा संलग्न भएको आशंकामा थप 1 व्यक्ति पक्राउ परेका छन्। यो सँगै यस प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको छ। पक्राउ परेकाहरूमाथि म्याद थप गरेर अनुसन्धान भइरहेको छ। तरकारीका तस्करीका मुख्य नाइकेसम्म पुग्ने गरी अनुसन्धान तीव्र बनाइएको विभागका महानिर्देशक नवराज ढुङ्गानाको भनाइ छ। प्रारम्भिक रूपमा काम गर्ने एउटा पुरा संयन्त्र नै हामीले पक्राउ गरेका छौँ। कसले ल्याएको थियो, कसको नाममा ल्याइएको थियो, अर्थात् कसले ल्याएको थियो, त्यसलाई भन्सारबाट लिगल्ली बाटोबाट कसले छुटाउने प्रयास गर्दै थियो, त्यसमा निर्धारित गन्तव्यसम्म पुर्याउनको लागि को प्रयोग भएको थियो, यो सबैलाई हामीले पक्राउ गरेका छौँ। यसबाट हामी अघिल्लो चरणमा प्रवेश गर्छौँ र त्यसको निम्ति हामीले काम गरिराखेका छौँ। राजस्व चुहावट तथा नियन्त्रण ऐन 2054ले 90 दिनभित्र मुद्दा अदालतमा पुर्याइसक्नुपर्ने कानुनी व्यवस्था छ। विभागले उपसचिव तहका 5 जना र 1 जना प्रहरी उपरीक्षकलाई अनुसन्धान अधिकृतको जिम्मेवारी दिएको छ। तस्करी प्रकरणबारे अनुसन्धान गर्न भन्सार विभागले पनि साउन 4 गते निर्देशक मान बहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको थियो। समितिलाई प्रतिवेदन बुझाउन हिजोसम्मको समय सीमा तोकिए पनि अध्ययन पूरा नभएको भन्दै 5 दिन म्याद थप गरिएको विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको समेत राजीनामा माग गर्दै एमालेले बैठक अवरुद्ध गरेपछि सभामुखले 15 गतेसम्मका लागि बैठक नै स्थगित गरेका छन्। सुरु भए लगतै एमालेले सुन तस्करीको घटना छानबिन गर्न उच्च स्तरीय समिति गठनका लागि रुलिङ गर्न माग गरेको हो। एमालेले नैतिकताका आधारमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग समेत गरेको छ। तर सभामुख देवराज घिमिरेले अन्य दलका सांसदलाई पनि धारणा राख्न समय दिए। त्यसपछि शून्य समयतर्फ बैठक अगाडि बढ्न लाग्दा एमालेले उच्च स्तरीय छानबिन समिति गठनका लागि सभामुखले रुलिङ नगरेसम्म बैठक चल्न नसक्ने भन्दै अवरुद्ध गरेको हो। हामीले बारम्बार भनिरहेका छौँ, यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टल भन्दा बढी सुन
यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यसकारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसकारण उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्। एमालेका सांसदहरूले रोस्टम नै घेरेर नाराबाजी गर्न थालेपछि सभामुख घिमिरेले 15 गतेसम्मका लागि बैठक नै स्थगित गरेका हुन्। यसअघि सत्तारूढ दल नेपाली कांग्रेसका सांसद सुनिल शर्माले समेत सुन तस्करी प्रकरणको अनुसन्धानलाई प्रभावित हुन नदिन गृह र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग गरे। सांसद शर्माले सुन तस्करी घटनाका मूल नाइके नसमातिएर संसदमै आमरण अनसन बस्ने चेतावनी समेत दिए। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्ड्यौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भने सुन तस्करी रोक्न सरकारले गरेको कामको प्रशंसा गर्दै भ्रष्टाचारीलाई कारबाहीको कुरा गर्दा किन टाउको दुखेको भन्दै प्रश्न गरेका थिए। उनले निष्पक्ष भएर अनुसन्धान अघि बढाउन सरकारलाई आग्रह गरे। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका र उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा भन्सार प्रशासन र सुरक्षा निकायका प्रमुखलाई बर्खास्त नगरेसम्म छानबिन निष्पक्ष नहुने दावी गरे। उनले कर्मचारीको सरुवा गरेर ठूला भ्रष्टाचार र अनियमितताका काण्ड मत्थर पार्ने प्रवृत्तिको आलोचना पनि गरे। हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ। सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाल सुन तस्करको ट्रान्जिट भएको उल्लेख गर्दै समाजलाई सही दिशामा लैजान पनि भ्रष्टाचार र तस्करीका घटनाको जरैसम्म पुग्नुपर्ने बताए। सुन तस्करका नायकहरूलाई संरक्षण दिने, जोगाउने हामीले त यति त गर्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्, अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस्। बैठकमा अन्य सांसदहरूले पनि सुन तस्करी प्रकरणको निष्पक्ष छानबिनको माग गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करी प्रकरणको विषयमा प्रतिनिधि सभा बैठकमा छलफलको माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। स्वतन्त्र पार्टीका निशा डाँगी, सन्तोष परियार सहितका 16 सांसद प्रस्तावक रहेको प्रस्तावमा अध्यक्ष रवि लामिछाने सहितका 4 सांसदहरूको समर्थन छ। प्रस्तावमा यति ठूलो परिमाणको सुन कसरी भन्सार जाँच पास भयो भन्ने बारे विस्तृत अनुसन्धान
समाधान गर्न सरकारलाई माग गर्ने उल्लेख गरिएको छ। नेकपा एमाले यसअगाडि पनि प्रधानमन्त्रीको एउटा विवादास्पद अभिव्यक्तिलाई लिएर राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध गरेको थियो। पछि प्रधानमन्त्रीले जवाफ दिएपछि संसद नियमित भएको थियो। सरकारले केही महत्त्वपूर्ण विधेयक अगाडि बढाउने भन्दै संसदको बजेट अधिवेशन लम्ब्याएको हो, तर दलहरू विधेयक अघि बढाउन गम्भीर देखिएका छैनन्, जसले गर्दा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमै अड्किएको छ। उता संघीय निजामती विधेयक सदनमा दर्ता नै हुन सकेको छैन भने संघीय शिक्षा लगायतका कानून निर्माणमा दलहरूले ध्यान दिन सकेका छैनन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। ठूला घोटाला र भ्रष्टाचारका घटना बाहिरिँदा पनि राजनैतिक दलका नेताहरू किन पक्ष विपक्षमा उभिएका होलान्? आफ्नो भूमिकामा निर्वाह गर्ने तरिकामा चाहिँ सिस्टम नमिल्नुको कारणले पनि यो हुन सक्छ। आफूले पनि अलिअलि खा हुन्छन् अनि नेताहरू बचबचर कार्यकर्तालाई पनि आफू जोगिनलाई नेताहरूको आफ्नो मान्छे फस्नको डरले तिनीहरूले जोगाउनको लागि आफ्नो मान्छेले बचाउनको लागि सर्वसाधारणले पनि यिनीहरूले दुःख दिने गरेका छन्। भ्रष्टाचारी नेता जोगाउन यो सब गरिएको नेताहरू जोगाउनको निम्ति चाहिँ एक अर्काप्रति चाहिँ यो पक्ष विपक्षमा चाहिँ उत्रिएको देखिन्छ। ठुल्ठुला भ्रष्टाचार अब सरकारकै संलग्नतामा भएको कारणले गर्दाखेरि अनि फस्ने डरले आफूले भन्या मान्छ त्यसलाई चाहिँ नि बदमासी गरे पनि ओत्न जान खोज्छन्। जो आफन्ती हुन्छन् त्यसकोलाई बचाउन खोज्या हुन्छन् अनि अलि टाढाको हुन्छन् नियमअनुसार चल्नुपर्छ भन्ने कुरा उनले पेल्या हुन्छन्। जसले गलत गरेको जस्तो देखिन्छ त्यो चाहिँ अलिकति केही लुकाउने यताउति गर्नेमा पनि लाग्छ। आफ्नो पनि संलग्नता भएको हुनाले नै एउटा पक्ष ल्याउनु पर्ने अथवा विपक्षमा हुनुपर्ने एउटा बाध्यता कानुनलाई चाहिँ सबैको एउटा चाहिँ साझा चाहिँ एउटा जिम्मेवारी भयो भनेदेखि चाहिँ यो भ्रष्टाचारको चाहिँ अन्त्य हुन्छ। भ्रष्टाचार जस्तो विषयमा यो कता कता उभिने भन्ने नै कुरा हुँदैन। यो चाहिँ एकै ठाउँमा सबै मान्छे उभिएर सबै नेताहरू उभिएर यसलाई चाहिँ निर्मूल गर्नुपर्छ। दलसँग सम्बद्ध मान्छेहरू त्यहाँ चाहिँ त्यो कुरामा संलग्न हुन सक्छन्। यस सन्दर्भमा राजनीतिक पार्टीहरूले पक्ष र विपक्षमा छलफल गर्नुभन्दा पनि जुन मुद्दा उठेको छ त्यसलाई चाहिँ सहयोग गर्न मद्दत गर्नुपर्छ। भ्रष्टाचारीको यो दलै हुँदैन र दलले पक्ष पोषण गर्नु कुनै आवश्यकतै छैन। आफ्नो मान्छे नफसोस् भनेर त्यो पक्षित्व गर्छ कि उनीहरू। भ्रष्टाचारीहरूलाई जोगाउनका लागि चाहिँ राजनीतिक दल चाहिँ पक्ष विपक्षमा लागेको देखिएको छ। नेपाली कांग्रेसले नीति महाधिवेशनको सट्टा महासमितिको बैठक गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा साउन 2 देखि 7 दिनसम्म बसेको केन्द्रीय समितिको बैठकले आगामी मङ्सिर 11 देखि 13 गतेसम्म काठमाडौँमा महासमितिको बैठक बस्ने निर्णय गरेको हो। 1.5 वर्ष अघि सम्पन्न 14औं महाधिवेशनले 6 महिनाभित्र नीति अधिवेशन गर्ने निर्णय गरेको थियो। नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने निर्णय भएको महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिए। बैठकले असोज 2 गते केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ। त्यस्तै अनुशासनको कारबाहीमा परेका विभिन्न जिल्लाका कार्यकर्ताको कारबाही फुकुवा गरेको छ। महामन्त्री गगन थापाले पेश गरेको समय तालिका सहितको वार्षिक कार्ययोजना परिमार्जन सहित पारित भएको छ। पार्टी संगठनलाई चलायमान बनाउन यही साउन 20 देखि देशभर विभिन्न अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। सुशासन दिन कुनै पनि खाले दुरुपयोग र व्यथितिलाई रोक्न पनि पार्टीले चाहिँ सरकारको ध्यानाकर्षण गरेको छ। बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षमा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाडलाई निलम्बन गर्ने विषयमा कुनै निर्णय गरेन। बैठकमा महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा परेका खाडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने फरक मत दर्ज गरेका छन्। बैठकले यसअघि कार्य सम्पादन समितिले गरेका सबै निर्णय अनुमोदन गरेको छ। बैठक समापन गर्दै देउवाले सहभागी सबै पदाधिकारी तथा सदस्यहरूलाई धन्यवाद दिए। उनले बैठकमा अपेक्षा गरे जति आलोचना नभएको भन्दै खुसी व्यक्त गरे। प्रतिनिधि सभाबाट पारित भई सन्देश सहित पठाइएको मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित हुने भएको छ। विधेयकलाई प्रतिनिधि सभाबाट पठाइए पनि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले प्रक्रिया नमिलेको भन्दै रोकेका थिए। राष्ट्रिय सभाको आज बस्ने बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक पारित गरिने कार्यसूची रहेको अध्यक्ष तिमल सिन्हाले जानकारी दिए।
विधेयकलाई आज नै प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइने उनले बताए। संघीय संसदका महासचिव भरत राज गौतमले जारी गरेको कार्यसूचीमा मुलकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 पारित गर्ने उल्लेख छ। राष्ट्रसभामा उत्पन्न भएको यो विधेयक प्रतिनिधि सभाले यसअघि पठाएको भए पनि प्रक्रिया नमिलेको भन्दै अध्यक्ष तिमिल सिन्हाले रोक्दै आएका थिए। उनले विधेयकबारे महान्यायाधिवक्तासँग समेत छलफल गरेका थिए। सरकारले मिटर ब्याजसँग सम्बन्धित अध्यादेश राष्ट्रसभामा दर्ता गरेको थियो। आजको बैठकमा कानुन मन्त्री धनराज गुरुङले विधेयकमाथि सरकारका तर्फबाट धारणा राख्ने र त्यसपछि प्रतिनिधि सभाबाट आएको सन्देश राष्ट्रसभामा सुनाइनेछ। संसदको माथिल्लो सदन राष्ट्रिय सभाको सौन्दर्य भनेको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएर ख्याति कमाएका प्रतिभाहरूको उपस्थिति हो। समानुपातिक समावेशी प्रतिनिधित्व हुने भएकाले राष्ट्रिय सभा रङ्गीन हुन्छ भन्ने मान्यता छ। तर नेपालको राष्ट्रिय सभालाई रङ्गीन बनाउने नाममा राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनिरहेको छ, जसको असर नीति र विधि निर्माणमा देखिएको छ। सदनमा हुने छलफलका विषयको सामान्य ज्ञान नहुनेदेखि महत्त्वपूर्ण छलफलमा भाग नलिनेहरूको उपस्थिति बढ्दा राष्ट्रिय सभाको गरिमा बढ्न सकेको छैन। संघीय संसदको राष्ट्रिय सभालाई परिपक्व र विज्ञहरूको थलो मानिन्छ। राष्ट्रिय सभा गठनका लागि प्रत्येक प्रदेशबाट महिला, दलित र अपाङ्गता भएका सहित 8 जनाको प्रतिनिधित्व हुने गरी सदनलाई रङ्गीन बनाइने परिकल्पना संविधानले गरेको छ। तर राजनीतिक दलहरूले विज्ञ र योग्य प्रतिनिधि छनौटलाई मुख्य आधार नबनाउँदा राष्ट्रिय सभाको औचित्य र भूमिकामाथि प्रश्न उठिरहेको छ। राष्ट्रिय सभाको गरिमा बढाउन दलहरू नै सुध्रिनुपर्ने विज्ञ बताउँछन्। हार्दिकतापूर्वक प्रतिबद्धता व्यक्त गर्दै सच्याउँदै अगाडि बढ्नुपर्छ। विवाद छैन। हामीले राम्रो संविधान बनायौँ, तर त्यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय अवस्थामा कमी कमजोरीहरू देखिएका छन्। ती कमी कमजोरीहरूलाई हामीले नै सच्याउँदै अगाडि बढ्ने हो। प्रतिनिधि सभा, राष्ट्रिय सभाका सन्दर्भमा कतिपय प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूलाई हामीले नै सम्बोधन गर्ने हो। वडा सदस्यदेखि प्रतिनिधि सभा सदस्यसम्म जनताले अस्वीकार गरी पराजित भएकाहरूले पनि अहिले राष्ट्रिय सभामा अवसर पाइरहेका छन्। प्रतिनिधि सभा सदस्यमा पराजित नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा पुगेर गृहमन्त्री बनेका छन्। प्रतिनिधि सभा निर्वाचनमा पराजित वामदेव गौतम, मृगेन्द्र कुमार सिंह, उदय बहादुर बोहरा पनि राष्ट्रिय सभा सदस्य छन्। वडा सदस्यमा हारेका सिंह बहादुर विश्वकर्मा र नरपति लुवार पनि सदस्य हुन्। स्थानीय तहको प्रमुखमा पराजित बिमला घिमिरे र भगवती नेउपाने पनि अहिले राष्ट्रिय सभामा छन्। एउटा चुनाव हार्दैमा माथिल्लो सदनमा पुग्न हुँदैन भन्ने चाहिँ होइन, तर उनीहरूले त्यहाँ पुगेर कस्तो भूमिका निर्वाह गरिरहेका छन् भन्ने प्रश्न महत्त्वपूर्ण हो। गत वैशाखदेखि सुरु भएको राष्ट्रिय सभाको 14औं अधिवेशनमा अहिलेसम्म 35वटा बैठक बसेका छन्। तर यी बैठकमा गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठ नै सदनको छलफलमा नआइदिँदा अध्यागमन विधेयक अलपत्र छ। बैठकमा सदस्य जगत बहादुर पार्की 8 दिन, प्रमिला कुमारी 11 दिन मात्र उपस्थित भएका छन्। नरपति लुवा र मोहम्मद खालिद 35 दिन बैठक बस्दा आधा पनि उपस्थित छैनन्। उपस्थित भएका बैठकमा पनि उनीहरू चुप बस्ने गरेका छन्। जेठ 15 मा प्रस्तुत सरकारको बजेटमाथिको छलफलमा पनि जगत कुमार पार्की, नरपति लुवार, मदन कुमारी शाह, बिमला घिमिरे लगायतले भाग नै लिएनन्। सरकारले पेश गरेका विधेयकमाथिको छलफलमा त उनीहरूले भाग लिएनन् नै। गैर सरकारी विधेयकहरू उत्पत्ति गर्नेदेखि जनताका विभिन्न मुद्दामा बौद्धिक छलफल गर्न समेत उनीहरूले चासो नै दिएको देखिँदैन। प्रबुद्ध भनेर पठाइएकाहरूको उपस्थित अर्थपूर्ण हुनुपर्ने जानकार बताउँछन्। जस्तो पार्टीगत प्रतिनिधित्व चाहिँ थियो अथवा राजाबाट मनोनित हुने चाहिँ विज्ञहरूको जस्तो उपस्थिति चाहिँ थियो, त्यसले चाहिँ राष्ट्रिय सभाको चाहिँ भूमिकालाई चाहिँ अलिकति गरिमा प्रदान गरेको थियो जस्तो मलाई लाग्छ। यो अनुभवलाई हेरेर चाहिँ राजनीतिक दलहरूले चाहिँ अब अहिले सङ्घीय संरचनामा तलका चाहिँ प्रदेश र स्थानीय सरकारको स्वार्थको पनि प्रतिनिधित्व हुने गरी, विषय विज्ञको पनि प्रतिनिधित्व गराउने गरी र समाजका विभिन्न समुदायको प्रतिनिधित्वलाई पनि सन्तुलित गरेर चाहिँ राष्ट्रिय सभामा उम्मेदवारहरू चाहिँ पठाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ कहीँ न कहीँ हामीहरू चुकेको चाहिँ छौँ।
विगतमा राष्ट्रिय सभालाई प्रभावकारी बनाउन राष्ट्रिय जीवनमा ख्याति कमाएका व्यक्ति उपस्थित हुनुपर्ने संविधानमै व्यवस्था थियो। तर अहिलेको संविधानमा समावेशी प्रतिनिधित्वको मात्र व्यवस्था छ, जसले गर्दा राष्ट्रिय सभालाई राजनीतिक दलले नेता व्यवस्थापनको केन्द्र बनाउँदा सदनको गरिमा घटेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, राष्ट्रिय सभामा सांसदहरूको भूमिका किन प्रभावकारी नभएको होला? ए, पदको महत्त्व नबुझेर, बी, प्रणालीमै कमजोरी, र सी, दलीय प्रभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABC टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिभुवन विश्वविद्यालयले करारमा रहेका शिक्षक तथा कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने निर्णय गरेको छ। अहिले त्रिवीमा करिब 500 शिक्षक र 700 कर्मचारी करारमा छन्। भनसुनका आधारमा करारमा प्रवेश गर्ने अनि आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने विश्वविद्यालयको निर्णयले समग्र उच्च शिक्षा नै धराशायी हुन सक्ने भन्दै विज्ञले आपत्ति जनाएका छन्। त्रिभुवन विश्वविद्यालयले 10 वर्षदेखि करारमा रहेका शिक्षक तथा कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने निर्णय गरेको हो। विश्वविद्यालय सभाको हालै बसेको बैठकले उपप्राध्यापक र कर्मचारीलाई स्थायी आन्तरिक प्रतिस्पर्धाका आधारमा 2081 सालसम्म स्थायी गर्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालयमा त्यस्ता शिक्षक तथा कर्मचारीको सङ्ख्या करिब 1200 छ। यसअघि 12 वर्षअघि पनि त्रिवीले आन्तरिक प्रतिस्पर्धाका आधारमा शिक्षक तथा कर्मचारीलाई स्थायी गरेको थियो। तर त्यस बेला स्थायी हुन नसकेकाहरूलाई अहिले अन्तिम पटक मौका दिन लागि जिकिर त्रिवीले गरेको छ। त्यो विज्ञापनमा केही साथीहरू बाँकी रहनु भयो, समावेश हुन सक्नु भएन। हामीसँग 13 सयको आँकडा थियो। ती बाँकी रहेका साथीहरूलाई एउटा अवसर दिनुपर्छ भनेर हामीले उहाँहरूलाई नै टार्गेट राखेर यो 10 वर्षको कार्य। त्रिवीले 2069 सालमा करिब 900 शिक्षकलाई स्थायी गरेको थियो। तर त्रिवीको त्यो निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तिम पटकका लागि मात्र स्थायी गर्न आदेश दिएको थियो। 2078 सालमा पनि त्रिवी सभाको बैठकले पनि 10 वर्षदेखि करारमा कार्यरत शिक्षक तथा कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने निर्णय गरेको थियो। त्यो निर्णय विरुद्ध आन्दोलन चर्किएपछि त्रिवी पछि हटेको थियो। अहिले पुनः त्रिवीले विवादास्पद निर्णय गरेको छ। त्रिवीको निर्णयप्रति प्राध्यापक र विद्यार्थीले नै आपत्ति जनाएका छन्। जो शिक्षाको निम्ति, युनिभर्सिटीको निम्ति, विद्यार्थीहरूको निम्ति, भविष्यको निम्ति पनि एकदमै यो डरलाग्दो कुरा हो, भयावह कुरा छ। यसबाट बचाउन सकिएन भने युनिभर्सिटीको भविष्य पनि छैन। युनिभर्सिटीको भविष्य नहुनु भनेको शिक्षाको पनि भविष्य छैन। ऊर्जाशील समय आफ्नो त्यत्रो प्राध्यापन क्षेत्रमा राखेपछि स्थायी गरेर उहाँहरूलाई समाधान दिनु नै राम्रो निकास हो भन्ने। राजनीतिक सोर्समा आयो, टिचर भयो, लेक्चरर भयो, अनि त्यसपछि पढायो, नआएर राम्रोसँग पढाउनुहुन्छ, न कलेजमा आएर क्लास राम्रोसँग लिन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ त्यसै थाहै चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्रिभुवन विश्वविद्यालयले खुल्ला प्रतिस्पर्धाका आधारमा शिक्षक तथा कर्मचारी छनौटमा चासो देखाएको छैन। उल्टै करारमा रहेकालाई नै प्राथमिकता दिएर स्थायी गर्ने नीति अवलम्बन गरेको छ। यसले उच्च शिक्षाको गुणस्तर खस्किने मात्र नभई विश्वविद्यालयको अन्तर्राष्ट्रिय छवि समेत गिर्ने दाबी विज्ञको छ। दीर्घकालीन इफेक्ट पर्छ नै। त्यसले चाहिँ के हुन्छ भने कन्ट्रीको उन्नतिमा त्यसले चाहिँ इफेक्ट पार्छ, पक्कै पार्छ। हामीले राम्रो म्यान पावर होइन, शैक्षिक म्यान पावर हामीले चाहिँ तयार गर्न सक्यौँ भने पो त कन्ट्रीले चाहिँ एउटा डेभलपमेन्टतिर चाहिँ अगाडि बढ्न सक्छ। त्रिवी सेवा आयोगले नियमित विज्ञापन नगर्ने तर भनसुन र पहुँचका आधारमा आफ्नो मान्छे करारमा नियुक्ति गर्दै जाने गलत परिपाटीकै कारण समस्या बल्झिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपौ कोइराला र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। ललितपुर महानगरपालिकाले सार्वजनिक जग्गामा व्यावसायिक भवन निर्माण गर्ने प्रक्रिया अगाडि बढाएपछि स्थानीयले विरोध जनाएका छन्।
महानगरले ओडा नम्बर 12 स्थित लगनखेल बस पार्क नजिकै ओडा कार्यालय र प्रहरी चौकी बसेको जग्गामा व्यावसायिक कम्प्लेक्स निर्माण गर्न लागेको हो। महानगरले 2079 असारमै त्यहाँ मच्छिन्द्र कम्प्लेक्स निर्माणका लागि केभी जोइन्ट भेन्चरलाई ठेका दिइसकेको छ। निर्माण स्थलसँगै ठेकेदार कम्पनीको 22 आना जग्गा रहेको र सोही जग्गामा चौडा बाटो खोल्ने नियतले उनैलाई कम्प्लेक्स निर्माणको ठेक्का सुम्पिएको स्थानीयको दावी छ। सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्नेमा उल्टे महानगरले कमाउ धन्दा गर्न खोजेको स्थानीयको आरोप छ। चौकीभन्दा पछाडि 22 आना प्राइभेट जग्गा छ। सो उहाँलाई नै टेन्डर दिनुभएको छ र जसले हाम्रो केबी महर्जन भन्ने छ उहाँले चाहिँ के गर्नुभएको छ यो दुईटै मिलाएर कम्प्लेक्स बनाउने उहाँको विचार छ। ललितपुर महानगरपालिकाले भने कम्प्लेक्स निर्माणपछि ओडा कार्यालय र प्रहरी चौकी पनि त्यही नै राख्ने बताउँदै आएको छ। स्थानीयले कानुन विपरीत भनिरहँदा महानगर भने कानुन सम्मत नै निर्माण प्रक्रिया अघि बढाइएको दावी गर्छ। सुरक्षित ढङ्गले हामी अगाडि बढ्दाखेरि खासै यसमा चाहिँ समस्या चाहिँ छैन। अब के अब कुनै अब होला होइन अब आफ्ना कुराहरू राख्नु पर्ने अथवा कुनै आफ्नो केही चाहिँ गतिविधि गर्न खोजे होला, तर चाहिँ निश्चित रूपमा चाहिँ यो चाहिँ खास के छ भन्दाखेरि सबैको भलाइकै लागि सबैको राम्रोको लागि नै यो हाम्रो गर्न खोजेको चाहिँ हो। 2046 सालदेखि प्रहरी कार्यालयका रूपमा रहेको भवन भत्काउन खोजिएको पछि विवाद चुलिएको हो। त्यहाँबाट ओडा कार्यालय भने अन्यत्र सारिएको छ। अर्थ र विकास कुनै बेला घरायसी कामकाजमा मात्र सीमित रहने सल्यानी महिलाहरू हिजो आज तरकारी खेतीबाट आमदानी गर्न थालेका छन्। तरकारी खेतीमा संलग्न हुन थालेपछि जिल्लाका महिलाको दिनचर्या नै फेरिएको छ। कपुरकोट गाउँपालिकाकी तुलसी केसीलाई अचेल तरकारी टिप्न र बेच्न भ्याइ नभ्याइ छ। कुनै बेला रोजगारीका लागि श्रीमानसँग भारतसम्म पुगेकी केसी अचेल तरकारी खेती नै उनको आय स्रोतको प्रमुख माध्यम बनेको छ। अचेल उनी हप्तामा 2 दिन सञ्चालन हुने कपुरकोट हाट बजारमा तरकारी बेचिरहेको अवस्थामा भेटिन्छन्। श्रीमानको कमाई खान पर्दैन। अब मान्छेहरू पढाए मान्छेहरूले महिलाहरूले अब श्रीमानको कमाई खाने बजारमा गएर बस्ने अनि छोराछोरी पढाउँछ भन्ने त्यस्तो गरिरहन्छ। हाम्रो त्यस्तो छैन। हाम्रो घरमै आफै कमाउने आफै खाने हो। कपुरकोटकै टङ्की खड्गाले पनि 5 रोपनी क्षेत्रफलमा बेमौसमी तरकारी खेती गरेर 3 महिनामा 5 लाख रुपैयाँसम्म आमदानी गर्छिन्। तुलसी र टङ्की जस्तै कपुरकोटका अधिकांश महिलाहरूले तरकारी खेतीबाटै मनग्य आमदानी गरेका छन्। बेमौसमी तरकारी खेतीका लागि प्रख्यात कपुरकोट क्षेत्रका महिलाले गोलभेडा, बन्दा, काउली, सिमी, बोडी, भेडे खुर्सानी, मुला, साग, काँक्रा लगायतका तरकारी तथा फलफुल उत्पादन गर्ने गरेका छन्। तरकारी किसानको अब गर्ने भइकन अब हामीलाई अब अहिले अब 2-4 रुपियाँ अब घर गुजारा चलाउनु त्यही सजाल सक्यो। छोराछोरीलाई पढाउने लेखाउने सासू ससुराको देखभाल गर्ने चाहिँ घर खर्च चलिरहेछ। बेमौसमी तरकारीको पकेट क्षेत्रको रूपमा रहेको सल्यान कपुरकोटका करिब 3600 घर परिवारले तरकारी खेतीबाटै जीवन निर्वाह गर्दै आइरहेका छन्। उनीहरूले तरकारी उत्पादन मात्र होइन, हाट बजारमा मूल्य निर्धारण गर्नेदेखि लिएर कारोबारमा समेत अग्रसर देखिन्छन्। महिला सहभागिता चाहिँ तरकारी खेतीमा पुरुषको दाँजोमा चाहिँ बढी नै छ। उहाँहरू चाहिँ प्रत्यक्ष खेतबारीमा काम गर्नेदेखि लिएर बजारसम्म उहाँहरूको पहुँच छ। बजारमा बिक्री गर्नु पनि उहाँहरू आफै आउनुहुन्छ। सल्यान कपुरकोटबाट 6 महिनाको अवधिमा वार्षिक 30 करोड भन्दा बढीको तरकारी जिल्ला बाहिर निर्यात हुने गरेको छ। यहाँको तरकारीलाई ब्रान्डिङ गर्नको लागि गाउँपालिकाले विषादी परीक्षणको व्यवस्था गर्ने, चिस्यान केन्द्र निर्माण, कृषि एम्बुलेन्सको व्यवस्था गर्ने लगायतका कार्यक्रम अगाडि सारेको छ। यही क्षेत्रबाट विषादी परीक्षण गरेर यो खान योग्य छ भनेर हामीले नै सर्टिफाई गरेर पठाउने खालको चाहिँ व्यवस्था मिलाउँदैछौँ। सल्यानमा उत्पादन भएको तरकारी नेपालका ठूला सहर काठमाडौँ, नेपालगञ्ज, बुटोल, धनगढी, दाङ लगायत भारतसम्म निकासी हुने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कपुरकोट, सल्यान। मौद्रिक नीति सार्वजनिक भएकै दिन 63 अङ्कले बढेको शेयर बजार त्यस यताका 3 दिनमा भने लगातार घटेको छ।
शेयरको जोखिम भार घटेको भन्दै उत्साहित भएर लगानी बढाएका लगानीकर्ता राष्ट्र बैंकले 50 लाखसम्मको ऋणमा मात्रै जोखिम भार घटाएको बताएपछि निराश भएका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबारदेखि घट्न सुरु भएको शेयर बजार बुधबारसम्म पनि ओह्रालो लाग्ने क्रम जारी छ। शेयर बजार 8.1 अङ्कले घटेको छ। मौद्रिक नीति सार्वजनिक भए यता 71 अङ्कले घटेको छ। एक शेयर ऋणीले 12 करोड भन्दा बढी ऋण लिन नपाइने व्यवस्था खारेज हुने अपेक्षा लगानीकर्ताले गरेका थिए। साथै शेयरको जोखिम भार समेत 150 बाट 100 मा झार्ने अपेक्षा उनीहरूको थियो। तर 50 लाखसम्मको कर्जामा मात्रै जोखिम भार घटाएर 100 मा कायम गरिएको राष्ट्र बैंकले बताएपछि लगानीकर्ता पुनः निराश भए। 50 लाख भन्दा बढीको शेयर कर्जामा भने जोखिम भार 150 नै कायम गरिने जनाइएको छ। उसले सम्बोधन गर्न खोजेको जस्तो चाहिँ देखिया थियो मौद्रिक नीतिमा, तर प्रेस सम्मेलनमा चाहिँ त्यसलाई काट्ने गरेर गभर्नरले बोलेपछि लगानीकर्ताहरूमा एउटा अलिकति निराशा चाहिँ उत्तिनैखेर आइहाल्यो। तर उद्यमी र व्यापारीहरूलाई त मौद्रिक नीतिमा त्यसरी सम्बोधन खासै गरिएको छैन र यो पनि सङ्कुचित मौद्रिक नीतिकै निरन्तरता भएको कारणले गर्दाखेरि लगानीकर्ताहरू एगेन फेरि निराशा नै छन्। बजारमा अधिक तरलताका कारण निरन्तर ब्याज घट्ने सङ्केत देखिएको छ। तर पछिल्ला समयमा पुनः बैंकहरूबीच कारोबार हुने अन्तर बैंक ब्याज दर उकालो लाग्न थालेको छ। असार मसान्तमा 2% हाराहारीमा रहेको अन्तर बैंक ब्याज दर अहिले 6.5%ले हाराहारीमा रहेको छ। नेपाल राष्ट्र बैंकले बजारमा तरलता उच्च भएको भन्दै असार यता बजारबाट 60 अर्ब बराबरको रकम खिचेको छ। साथै असार मसान्तपछि वाणिज्य बैंकहरूमा स्थानीय तहले जम्मा गरेको रकम निक्षेपको रूपमा गणना गर्न नपाइने भएपछि बैंकिङ क्षेत्रमा 85 अर्ब जति रकम घटेको छ। पश्चिम अफ्रिकी देश नाइजरमा सैनिकको एक समूहले सत्ता कब्जा गरेको घोषणा गरेको छ। राष्ट्रिय टेलिभिजन मार्फत सम्बोधन गर्दै उक्त समूहले राष्ट्रपतिलाई अपदस्थ गरिएको, संविधान भङ्ग गरिएको र देशका सबै संस्थाहरू निलम्बित गरिएको घोषणा गरेको छ। देशभरि कर्फ्यू लगाइएको छ भने हवाई तथा स्थल सीमा बन्द गरिएको छ। सेनाका कर्नल मेजर अमादु अब्द्रामेनले टेलिभिजन मार्फत लिखित वक्तव्य पढ्दै खस्कदो सुरक्षा अवस्था र कुशासनका कारण वर्तमान सत्तालाई अन्त्य गरिएको घोषणा गरेका हुन्। अब्द्रामेनले कुर्सीमा बसेर सम्बोधन गरेका थिए भने सैन्य पोसाकमा रहेका अन्य 9 जना सैनिकहरू उनको पछाडि उभिरहेका थिए। आफ्नो सम्बोधनमा बाजुमले कुनै प्रकारको हस्तक्षेप नगर्न सबै अन्तर्राष्ट्रिय साझेदारलाई आग्रह गरेका थिए। सेनाले बुधबार बिहानै राष्ट्रपति मोहम्मद बाजुमलाई उनको निवासभित्रै आफ्नो नियन्त्रणमा लिएको थियो। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अपदस्थ राष्ट्रपति बाजुमसँग टेलिफोन वार्ता गरेको जनाइएको छ। अमेरिकी विदेश मन्त्री ब्लिङ्कनले बाजुमलाई उनीप्रति वाशिङटनको अटल समर्थन रहेको सन्देश दिएका थिए भने महासचिव गुटेरेसले पनि उनीप्रति राष्ट्रसङ्घको पूर्ण समर्थन रहेको बताएका थिए। अपदस्थ राष्ट्रपति बाजुम इस्लामिक जिहादी विरुद्धको लडाईँमा पश्चिमा देशका एक प्रमुख सहयोगीका रूपमा रहँदै आएका थिए। नाइजर सब सहारान क्षेत्रबाट हुने अवैध आप्रवासन विरुद्धको लडाईँमा युरोपेली सङ्घको एक मुख्य सहयोगी राष्ट्र समेत हो। पश्चिम तथा मध्य अफ्रिकी क्षेत्रमा सन् 2020 यता भएको 7औं कू हो भने सन् 1960 मा फ्रान्सेली उपनिवेशबाट स्वतन्त्र भए यता भूपरिवेष्टित देश नाइजरमा भएको यो 4थौं कू हो। बाजुमको निर्वाचन देशमा भएको पहिलो लोकतान्त्रिक सत्ता हस्तान्तरण थियो। बाजुम 2021 मा सत्तामा आएका हुन् भने उनले सत्ता सम्हाल्नु 2 दिन मात्रै पनि असफल सैन्य कू प्रयास गरिएको थियो। खेलकुद समाचार। राष्ट्रिय बास्केटबल लिग नेपालको पहिलो संस्करणमा सहभागिता जनाउने 8 टिम सार्वजनिक गरिएको छ। आगामी असोज 12 गते सुरु हुने लिग असोज 27 गतेसम्म चल्नेछ। काठमाडौँमा एक कार्यक्रम आयोजना गरी नेपाल बास्केटबल संघले टिम र लिगको मिति घोषणा गरेको हो। बुढानीलकण्ठ बास्केटबल क्लब, त्रिभुवन आर्मी क्लब, टाइम्स इन्टरनेसनल कलेज, रोयल बास्केटबल कलेज, गोल्डन गेट कलेज, हाउन्ड्स एकाडेमी, विशाल मिलन केन्द्र र कीर्तिपुर बास्केटबल क्लबले लिगमा प्रतिस्पर्धा गर्नेछन्। नेपाली बास्केटबलको विकासमा यो लिग टर्निङ पोइन्ट हुने संघले बताएको छ। बास्केटबललाई व्यवसाय बनाउने कुरा, बास्केटबललाई विकास गर्ने कुराको पहिलो चरणको रूपमा चाहिँ हामीले यो बास्केटबल लिग गर्न गइरहेका छौँ र यो पहिलो चरणमै हामीले त्यसलाई फ्रेन्चाइज भर्सनमा लिएर जाने भन्ने कुरा थियो। तर विविध कारणले गर्दाखेरि अन्ततगत गएर यो सबै कुराहरू नीतिगत कुरादेखि लिएर अर्थका कुरादेखि लिएर
र हामीलाई हाम्रो देशको जुन अस्थिरता तरलताको अवस्थाले गर्दा पनि हामी यो कामहरू गर्नलाई केही ढिला भएको हो। डिजिफ्लाई ब्रान्डिङ एजेन्सीको सहयोगमा हुने लिगको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। कान्तिपुर टेलिभिजनको पछिल्लो उद्देश्य हामीले स्पोर्ट्समा पनि फोकस भएर लागिरहेको छौँ भने चाहिँ एउटा हरेक स्पोर्ट्स एउटा एक लेभलको ठुलो एक्सपोजर्स पाउनु पऱ्यो। त्यो एक्सपोजर्सले एउटा खेलको उत्पत्ति र खेलको स्थापनालाई ठुलो बनाउँछ। सँगसँगै यसमा लगानी गर्ने जुन खेलाडीहरू हुनुहुन्छ जसले जीवनभर लगानी गरिराख्नु भएको छ उहाँलाई कुनै आउटकम पाओस्। नेपालमै पहिलो पटक हुन लागेको यो लिगले आफूहरूलाई आशावादी बनाएको खेलाडीले बताएका छन्। यो टिम खासमा एउटा यङ प्लेयरहरूलाई प्लेटफर्म दिएर एउटा जुन नेसनल टिममा एउटा कल्चर ट्रेनिङको छ त्यो पनि क्लब लेभलमा ल्याएर उनीहरूलाई कसरी बेटर बनाउने भनेर यो इनिसिएटिभ हामीले स्टार्ट गरेको हौँ। सो वी आर भेरी ग्रेटफुल टु एभ्रीबडी हु इज अर्गनाइज दिस टुर्नामेन्ट। कार्यक्रममा उपस्थित राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बास्केटबलको विकासमा परिषदले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। अहिले पुरुषको मात्र लिग गर्न लागेको सङ्घले छिटै महिलाको पनि प्रतियोगिता घोषणा गर्ने जानकारी दिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।